चेयरमैन सरलाई पनि धेरै धेरै धन्यवाद दिदै दुईटा कुरा म भन्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि यो हाम्रो बाटो चाहिँ आजदेखिको मात्रै यो के रे भएको हैन, यो हाम्रो बाटो बनिन्छ भन्दा भनेको त धेरै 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 भएको थियो। सबै आएको थियो नेताहरू, सबै जति पनि अपोजिसन जो पनि छ पार्टी गर्ने नेताहरू सबै आएर नापेर जाने गर्ने, कसै कतितिर हामीले कुराहरू पनि राख्यौँ, कति कुरा उठायौँ, तर हाम्रो यो बोलाबाला कहीँ भएको थिएन, कहीँ पनि कसैले पनि सुनेको थिएनन्। यो बोलाबाला चाहिँ हाम्रो एकदम सुनिदिनेवाला कोही पनि थिएन। र हाम्रो सुनिता बहिनीलाई म मेरो आन्तरिक हृदयबाट सुनिता बहिनीलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँको माध्यमबाट उहाँकै कोसिसको फलस्वरूप आज चेयरमैन साहबलाई उहाँले भेटेर उहाँले गुनासो राखेर उहाँले नि उहाँको गुनासोलाई सरोपरो राखेर हाम्रो जनताको दुखेसो बुझेर उहाँ एकपल्ट आउनुभयो। जति बेला आएर यो बाटो भिजिट गर्नुभयो त्यति बेला उहाँले महसुस पनि गर्नुभएको थियो होला सायद यहाँको जनतालाई बाटोको खाँचो छ भन्ने कुरालाई उहाँले मनन गरेर आज यो बाटो यति भए पनि उहाँले गरिदिनु भयो। र धेरै छ कुराहरू त अझै, अब यो यति मात्रै बाटोले त पर्याप्त छ जस्तो छैन, होइन? हामीले अब के भन्ने, जनता चाहिँ कहाँ गएर गुनासो पोख्ने भन्दाखेरि त अब तपाईँहरू जो हुनुहुन्छ औदामा उहाँहरूलाई गएर हामीले गुनासो पोख्नुपर्ने हो, जहाँ सुनवाई हुन्छ त्यहीँ जान्छौँ नि त हामी त। तर अब यस्तो हुन्छ, अब हाम्रो गाउँको मान्छेमा चाहिँ मान्छेहरू चाहिँ अब के अरे हामी हिँडेनौँ, तपाईँहरूकोमा झन्डा पनि बोकेनौँ, हिँडेनौँ पनि कसैलाई केही पनि, हामीलाई तपाईँहरूले कहिले झन्डा बोक्नु आउनु पनि भन्नु भएन। यो कुरो चाहिँ तपाईँहरूले मिडियामा, यो कुरा सही कुरा चाहिँ तपाईँहरूले मिडियामा पनि राखिदिनुहोस्, किनभने म सत्य बोल्छु, सत्य मन्दिरको अगाडि बोलेको छु म, झुटो के अरे हामी झुटो बोल्नु जान्दैन, हामी जनता हो, हामीले भोलिको दिनमा जुनै जो मान्छे आएर सही काम गर्छ उसलाई सपोर्ट गर्ने हो, हामी कसैको पनि हामी गोजीको मान्छे होइनौँ। त्यसले गर्दाखेरि आज तपाईँले यसरी सुनिदिएर यति भए पनि हामीलाई राहत दिनुभएको छ। अझै तलतिर बहुत दुखेसो छ सर, हामीलाई एकदम बाटोको एकदम यो ओह्रालो त झन् एकदम हिँडि नसक्नु खालको छ है, हामीलाई लाइटको पनि खाँचो छ सर, लाइटमा पनि अब हेर्नुहोस् हामी यहाँ दुःख बिमार भयो भने हामी कहाँ लानु, अब बाटो पनि छैन, एउटा लाइट पनि छैन, बहुत दुःख छ यहाँनिर बुढाबुढी मान्छेहरू हुनुहुन्छ, अन्त रात दिरात बिमार दुःख बिमार भयो भने हामीले लाने जाने ठाउँ केही पनि छैन, यति साह्रो असुविस्तामा छौँ हामी। अब अहिले नै तपाईँले गरिदिनुपर्छ भन्ने कुरो होइन, तपाईँको एउटा समस्या थुप्रो छ, तपाईँहरूको समस्या एउटा औदामा बसेपछि समस्यै समस्या हुन्छ थाहा छ हामीलाई, तर अब त्यो समस्यालाई पन्छाएर तपाईँले जसरी यो बाटो गरिदिनु भएको छ त्यसरी नै आउँदो दिनमा तपाईँले यो बाटोको पनि अलिकति विचार गरिदिनुहुन्छ होला भन्ने म आशा र भरोसा राख्दै फेरि पनि तपाईँहरूको जति पनि आउनुभएको छ तपाईँहरू सबैलाई धन्यवाद दिँदै, सुनिता बहिनीलाई पनि धन्यवाद दिँदै हाम्रो गाउँवासीको तर्फबाट।